हामीमा एउटा भ्रम के छ भन्दाखेरि देवी देवता पनि भारतीयमा छन्, तीर्थ व्रत पनि भारतीयमा छन्, ऋषिमुनि पनि भारतीयमा जन्मन्छन् भन्ने सन्देश छ। तर नेपालमा पनि विद्वानहरू ऋषिमुनिहरू जन्मेका थिए। यहाँ पनि सातको रचना भएको छ। अहिलेको तनहुँ जिल्लाको सदरमुकाम मा दमोली सेती र माझीको चाहिँ सङ्गमको दिनमा व्यास जन्मेको। सम्पूर्ण वेदको अहिले व्याख्या गर्नुभयो, पुराणको सम्पादन गर्नुभयो। तर अहिलेको चाहिँ पुराण हामीले कसको मार्फतबाट सुनेका छौँ त? व्यासले त रचना गरे, सोझै व्यासको मुखबाट सुनेको छैन अहिले पुराण। अहिले फिल्म हेर्दाखेरि गाउँ त चाहिन्छ, फाइट भएको चाहिँ फिल्म बडो रुसिलो हुन्छ। महाभारतभित्र घुसाइदिएपछि सजिलोसँग सबैले बुझ्न सकिँदैन। यज्ञ गर्न नसकेका, तत्त्व विवेचना गर्न नसकेका, भवसागर पार गर्न नसकेका, अलपत्र परेका बहुसङ्ख्यक जनतालाई गीताले तेस्रो मार्ग देखाए। त्यो मार्ग भक्तिको मार्ग। भक्तिको लागि धन पनि चाहिँदैन, ज्ञान पनि चाहिँदैन। भगवान्को अनन्य शरणागति। गीताको बारेमा नेपालमा त उपेक्षा गरे होला, तर विश्वमा गीताको बारेमा ठुल्ठुलो अध्ययन भइरहेको छ। अहिले नासाका विद्वानहरूले माथि अन्तरिक्षको माथि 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 अनुसन्धान गर्दै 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 गए। अङ्ग्रेजी बोलेको पनि उनीहरूले बुझे, ल्याटिन बोली बोलेको पनि बुझे, माथि गएपछि त भाषै बुझेन। के भाषा भन्छ के भाषा, संस्कृत भाषा बोल्नुहोस्। नासाका विद्वानहरूले संस्कृत पढ्न थालेको छ। हाम्रो यहाँ त भाउँदैले त संस्कृत पढ्ने होइन, भनेर धुरा डाँडामा मुक्तिनाथ अधिकारीले ठहरै बनाइदिए। ऊ दिगलामा चाहिँ नि त्यहाँको चाहिँ नि संस्कृत पाठशाला भत्ता भुजुङ बनाइदिए। तर नासाका विद्वानहरूले संस्कृत बनाए र उनीहरूले एउटा चाहिँ गर्व गरेका छन्। हामीले सूर्यको ध्वनि पहिचाने, त्यो सूर्यको ध्वनि भनेर ओङ्कारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा अभिमान गरेको छ। घरको देवस दिमै त्यो घर भराउँछ देउता। ब्रह्मगायत्री त्यही होइन, घरको देवस दिमै घर भराउँ देउता। त्यसको अनुष्ठान कहाँ हुन्छ नेपालमा? हामीले शास्त्र बुझ्नु पराइले हुनुहुन्न गरेर गौबुद्धि मात्रै घोकेर चण्डी मात्रै घोकेर हुन्छ। त्यसको व्याख्या र विश्लेषण गर्न सक्नु पऱ्यो। मैले यो कुरो भने चिन डराउँछ कि भारत डराउँछ कि युरोप अमेरिका डराउँछ कि भनेर सङ्कोच राख्न हुँदैन भन्ने कुरो बुझ्नु पऱ्यो। कुराको चाहिँ वैज्ञानिक व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ। अनि त्यसपछि हाम्रो राष्ट्र जोगिन्छ, राष्ट्रिय जोगिन्छ, धर्म जोगिन्छ, भाषा जोगिन्छ, साहित्य जोगिन्छ, अनि सद्भाव हुन्छ। भागवत महापुराण र मुक्तिको लागि दुर्गा शब्द सकिन्छन् र मुक्तिको लागि श्रीमद् भगवद् गीता अत्यन्त महत्त्वपूर्ण। मैले अरू ग्रन्थको उपेक्षा गरेको होइन। हामीलाई भक्ति पनि चाहियो, मुक्ति पनि चाहियो र मूर्ति पनि चाहियो। र अब यहाँ अलिकति नमिठो कुरो पनि छ। कुरो के भने, श्रीमद् भगवद् गीताको माध्यममा स्वयं पद्मनाभस्य मुख पद्मा निस्कित, अनि पद्मनाभ भगवान् कृष्णको मुखबाट निस्केको गीता भनेर हामीले भनेको छ, हामी विश्वास गर्छौँ। तर यथार्थमा वास्तवमा भन्ने हो भने त्यो बादरायण यसले गाँसको कृति र महाभारतको भीष्म पर्वको एउटा अंशको रूपमा यो आएको छ। र सम्पूर्ण उपनिषद्को सार खिचेर वेदव्यासले ब्रह्मसूत्र लेख्नुभयो। तर त्यसै त दर्शन कसैले बुझ्ने, त्यहाँ पनि सूत्र बुझ्न सके। अहिले फिल्म हेर्दाखेरि गाउँ त चाहिन्छ, फाइट भएको चाहिँ फिल्म बडो रुसिलो हुन्छ। महाभारतभित्र घुसाइदिएपछि सजिलोसँग सबैले बुझ्न सकिँदैन। अनि वेदान्त दर्शनको प्रस्थानत्री अनि आधारभूत तिनवटा अहिलेको सरल भाषामा भन्यो भने पाठ्य पुस्तक उपनिषद्, ब्रह्मसूत्र र श्रीमद् भगवद्। अनि श्रीमद् भगवद् गीतामा यसमा चाहिँ योग अथवा कर्मयोगको पनि व्याख्या गरिएको छ, साङ्ख्य ज्ञान योगको पनि व्याख्या गरिएको छ। तर श्रीमद् भगवद् गीताको मुख्य विवेच्य विषय भक्ति हो, किनभने वैदिक संस्कृति कर्म प्रधान थियो। यज्ञादि कर्मकाण्ड गरेर भवसागर पार गर्न सकिन्छ भन्ने मान्यता थियो वैदिक काल। वैदिक कालपछि उपनिषदी काल आयो। फेरि त्यो कर्मकाण्ड त शुद्र नौका हो, त्यहाँ तर भवसागर पार गर्न सकिन्छ। तत्त्व ज्ञानको विवेचनाबाट भवसागर पार गर्न सकिन्छ
अनुभवकाहरू यज्ञ गरेर चाहिँ हवसागर पार गर्ने भए, बुद्धि भएकाहरू तत्त्व विवेचना गरेर पार गर्ने भए, धन पनि नभएको बुद्धि पनि नभएको बहुसङ्ख्यक अलपत्र त्यसैले पनि यज्ञ गर्न नसकेका, तत्त्व विवेचना गर्न नसकेका, भवसागर पार गर्न नसकेका, अलपत्र परेका बहुसङ्ख्यक जनतालाई गीताले तेस्रो मार्ग देखायो, त्यो मार्ग भक्तिको मार्ग। किनभने कर्मयोगीको निष्ठा उसको कर्म, ज्ञान योगीको निष्ठा उसको ज्ञान, भक्ति योग अथवा भगवान्को भक्तहरूको निष्ठा स्वयं भगवान। त्यस कारणले श्रीमद् भगवद् गीताको विवेच्य विषय भनेको भक्ति हो। भक्तिको लागि धन पनि चाहिँदैन, ज्ञान पनि चाहिँदैन। भगवान्को अन्य शरणागति, अन्यथा शरणम नास्ति त्वयैव शरणम् अनि त्यो चाहिँ नि अहिलेको राजनीतिको भाषा हुन त म राजनीतिक व्यक्ति होइन, तर जनपक्ष जनपक्ष भन्छ, धनीको र विद्वानको पक्षमा होइन, यो जनपक्षमा छ गीता। मैले अघि नै भने धन पनि चाहिँदैन, बुद्धि पनि चाहिँ अन्य शरणागति, त्यस्तै किसिमको शास्त्र हो। अनि मैले अघि नै भने भगवान् वेदव्यासको कृति हो, व्यासको हुन् त, व्यासको जन्म कहाँ भयो? हामीमा एउटा भ्रम के छ भन्दाखेरि देवी देवता पनि भारतीयमा छन्, तीर्थव्रत पनि भारतीयमा छन्, ऋषिमुनि पनि भारतीयमा जन्मन्छन् भन्ने सन्देश। तर नेपालमा पनि विद्वानहरू ऋषिमुनिहरू जन्मने गर्थे, यहाँ पनि शास्त्रको रचना भएको छ। एउटा अहिलेको गण्डकी प्रदेशको पर्वत सागी पर्वत राज्यमा काशीराम सुरु भन्ने एउटा विद्वान जन्मेको छ, उहाँले गण्डकी महात्मा जन्मेको छ। गण्डकी महात्म्यमा गण्डकी प्रदेश सम्पूर्ण तीर्थ व्रतको चाहिँ नि यथार्थ चिन्तन छ। त्यसमा चाहिँ अहिलेको तनहुँ जिल्लाको सदरमुकाम मा दमोले सेती र माझीको चाहिँ सङ्गमको द्वीपमा व्यास जन्मेको भनेर र काली गण्डकी पूर्व त्रिशुलीदेखि पछि त्यो गण्डकी गर्व देश त्यहाँ अघि पार नाम गरेका राजाले राज्य गरेका रहेछन्। त्यहाँ गण्डकी गर्व देशले पारकोट भनेर र गण्डकी महात्म्यमा के भन्छ भन्दाखेरि पारकोटे अन्य तीर्थं च वर्तते पुण्यदायकं मातृका शुक्ल गण्डक्यो सङ्गमे शङ्करादितं तपस्सकार तत्रैव पराशर महामुनि पराशर गुहस् तत्र तपसिद्धि प्रदायति यज्ञे मत्स्यधरी पुत्र तत्र द्वितय पराशरात् पुराण संहिता कर्ता तीर्थ शास्त्र प्रवर्तक व्यासका बाको हुन् त पराशर ऋषि उपाध्याय बाम आमाको माझी छोरी ढुङ्ढुङ त्यो माछा गराउने माछा गन्दा। अब अहिले चौकामा बसेर भागवत बाँध्ने उपाध्याय बाबुले म व्यासासँग व्यासहरूले बसेको छु, माझीको दर्श त अहिले जनजातिमा भएको छ, भैँसीको मासु खाने, सुँगुरको मासु खाने, जाँड खाने, त्यस्ता कोखबाट जन्मेका मान्छे पनि विद्वान हुँदो रहेछ नि। भगवान् वेद व्यास, भगवान् कृष्णको नाम पनि कृष्ण, वेद व्यासको जन्मको नाम पनि कृष्ण, दुई त नदीको द्वीपमा जन्मेको भए नि दुई पाइन भए। वेदको व्याख्या गरेको हुनाले, विस्तार गरेको हुनाले उनी व्यास भए, अनि जसले जाने त्यसरी गरे, कसरी मान्यता दिए त्यो माझीकी छोरीको कोखबाट जन्मेको भएर कसैको व्याख्या गरेको छ? सम्पूर्ण वेदको माझी व्याख्या गर्नुभयो, पुराणको सम्पादन गर्नुभयो। तर अहिलेको चाहिँ पुराण हामीले कसको मार्फतबाट सुनेका छौँ त? व्यासले त रचना गरे, सोझै व्यासको मुखबाट सुनेको छैन अहिले पुरा। अहिले शुद्धजी शुद्धवाचक शुद्धको मुखबाट मार्फत भएर सुनेका छन्। शुद्धको अर्थ के हो छ? तर शुद्ध भनेको ब्राह्मणीबाट क्षेत्रीले जन्माएको सन्तान शुद्ध, त्यसलाई भेट पर्ने अधिकार छैन, त्यसको काम रथ छ अहिलेको ट्राई गरे। तर रोमस ऋषिका चाहिँ एउटा शुद्ध शिष्य यति पारङ्गत भयो कि वेद शास्त्रमा सम्पूर्ण शास्त्रमा पारङ्गत भयो। रोमस ऋषिको शुद्ध जसलाई नैमिषारण्य नाम गरेको तपोवनमा व्यासासनमा राखेर 88,000 ऋषि सोराहरूले उसको मुखबाट पुराण सुने, त्यो जाति भेट्छ त त्यहाँ वर्णशङ्कर भनेर भयो छैन भने
जसले लाने त्यसरी गर्छ, त्यसलाई हामीले गर्व गर्नुपर्छ। नेपालमा जन्मेको चाहिँ देव व्यासले रचना गरेको एउटा कथोपकथन अहिले उहिले उहिले त अहिले त खिसी चोर्ने लेख चोर्ने किताब चोर्ने त्यत्रो चल्छ। उहिले आफूले रचना गर्यो, मैले रचना गरेको भने कहिले मान्दैन। पुराणको रचना आफूले गर्यो, देवगण के अरे व्यासको नाममा दर्ता गरिदियो भने सबैले मान्यो, अनि भगवान् श्रीकृष्ण बनाइदियो, अनि उत्तपट्टि अर्जुन बनायो, उता सञ्जय बनायो, त्यस्तो किसिमले रचना गरे। त्यसमा हामीले गर्व अहिले नै कान्त गुरुआमाले भन्नुभयो, गीता पढेर के गर्ने, गीताको निचोड के हो? सञ्जयले आफ्नो निचोड निष्कर्ष कसरी दिएको छ? यत्र योगेश्वर कृष्ण यत्र पात्र धनुर्धर तत्र श्री विजय भूत्र ध्रुवानीति मध्ये ध्रुवानीति अटल नीति भयो भने सबै कुरा हुन्छ, भयो भने केही पनि हुँदैन। ध्रुवानीति भने त आचार संहितामा रहन पर्यो, अनि अब यसमा बुझ्नुपर्ने विषयहरू योगेश्वर कृष्ण शिव योगेश्वर कृष्ण योग साधना गर्नेहरूमा सर्वोत्तम भगवत भगवान् शिव योगेश्वर, अनि योग साधना गरेर जुन तत्त्व प्राप्त गर्न सकिन्छ त्यो योगेश्वर भगवान् कृष्णको अर्थ काम घनश्याम मेघाश्याम। किन घनश्याम किन मेघाश्याम? त्यो प्रलय कालको महान दिशामा जुन तत्त्व बाँकी रहन्छ ज्योति स्वरूपले त्यो कृष्ण तत्त्व। अनि अर्को अर्थ कृष्णको अर्थ हो आकृष्य आकर्षण, र जीवलाई परब्रह्म परमेश्वरतिर आकर्षण गरेर सच्चिदानन्द प्रदान गराउने जुन तत्त्व हो त्यो श्री कृष्ण। सच्चिदानन्द कन्द घनमय हो भनेर चित्तले सत्यको अवलम्बन गरेपछि जुन आनन्द प्राप्त गर्न सकिन्छ त्यो सच्चिदानन्द। मन्द भनेको मूल घन भनेको मूर्ति, त्यस कारण यो कृष्ण तत्त्व जस्तो किसिमको चाहिँ तत्त्व। र मैले अघि नै भने गीताको बारेमा नेपालमा त उपेक्षा गरे होला भए कति मान्छेले मलाई टिका टिप्पणी गर्ला विरोध गर्ला, तर विश्वमा गीताको बारेमा ठुल्ठुलो अध्ययन भइरहेको छ। अहिले नासाका विद्वानहरूले माथि अन्तर्जीको माथि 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 अनुसन्धान गर्दै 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 गए, अङ्ग्रेजी बोलेको पनि उनीहरूले बुझे, ल्याटिन बोली बोलेको पनि बुझे, माथि गएपछि भाषै बुझेन, के भाषा भन्छ के भाषा, त्यहाँ त संस्कृत भाषा बोल्नुहोस्। नासाका विद्वानहरूले संस्कृत पढ्न थालेको छ, हाम्रो यहाँ त भाउँदैन त संस्कृत पढ्ने होइन भनेर धुरा डाँडामा पुग्दैन त अधिकारले ठहरै बनाइदिए। ऊ दिगलामा चाहिने त्यहाँको चाहिँ संस्कृत पाठशालाहरूले पत्ता बुझौँ बनाइदिए, तर नासाका विद्वानहरूले संस्कृत बनाइदिए, र उनीहरूले एउटा चाहिँ गर्व गरेका छन्। हामीले सूर्यको ध्वनि पहिचाने, त्यो सूर्यको ध्वनि भनेर ओङ्कारको ध्वनि प्रवाह गर्दो रहेछ भनेर बडा अभिमान गरेको छ भने नासाका वैज्ञानिकहरूले सूर्यको ध्वनि पत्ता लगाए कि चिन जापान युरोप अमेरिकामा पत्ताले भारतमा पत्ता लगाएको थियो सूर्यको ध्वनि, नेपालमा पत्ता लगाएको, तपाईँहरू ब्राह्मण हुनुहुन्छ तपाईँहरूले थाहा हुनुपर्छ। ब्रह्मगा भर्गो देवसे धिमिन्थ्यो भर भराउँदो देवता, ब्रह्मगा त्यही होइन भर्गो देवसे धिमिन्थ्यो घर भराउँदो देवता, त्यसको अनुष्ठान कहाँ हुन्छ नेपालमा? त्यो पनि बाहुनले गरे कि छेत्रीले गरे त अनुष्ठान छेत्रीले गरे, सबै मन्त्रको एउटा छन्द हुन्छ, गायत्री छन्दमा रचना गरेर पो गायत्री भन्ने त त्यसको ऋषि भयो विश्वामित्र, अनि विश्वामित्र छेत्री राजा वशिष्ठसँग तकरार पऱ्यो आयो, ओहो छेत्री बल भन्दा ब्रह्म बल बलवान हुँदो रहेछ भनेर राजपाठ छोडेर अनि भने तपस्या लागे, तपस्या गर्न कहाँ गुरु क्षेत्र ऋणीमा आयो, उसको तपस्याले गर्दाखेरि देवराज इन्द्रको स्वर्ग मात्रै आसन हल्लियो नेनकाले ऋषिलाई, अनि इन्द्रिय निग्रह गरेर तपस्या गर्न भने कौशिकीको किनारामा गए भरा छ भने वाल्मीकि रामायणमा विश्वामित्र इन्द्रिय निग्रह गरेर रुरु क्षेत्रबाट कौशिकीतिर गए भनिन्छ, त्यहाँ उसले ब्रह्मगायत्रीको उपासना गरे, नेपालमा भएको ब्रह्मगायत्रीको उपासना
सौर्य शक्तिको भाषा त्यो हामीले बुझ्नु पर्छ र हामीले शास्त्र बुझ्नु पराले हुनुहुन्न गरेर गौबुद्धि मात्रै घोकेर चण्डी मात्रै घोकेर हुन्छ यसको व्याख्या र विश्लेषण गर्न सक्नु पर्यो. अब चण्डी त मार्कण्डेय ऋषिले रचना गरे मार्कण्डेय पुराणको अंशको रूपमा सप्तशती आएको छ. नारायण ऋषिले त्यो 700 श्लोक मध्येको महत्त्वपूर्ण 7 चाहिँ श्लोक रचना गरे सप्त विश्लोकी दुर्गा. त्यो सप्त विश्लोकी दुर्गा त्यो नारायण ऋषिको आश्रम कहाँ हो भने देवघाटमा सप्त गण्डकीको सङ्गम भएपछि नारायणी स्वरूपले भन्छ. भारतमा नारायणी भन्ने गङ्गा छ छैन. देवघाटमा नारायणीको तटमा नारायण ऋषिले सप्त विश्लोकी दुर्गाको साधना यो कुरा हामीले बुझ्नु पर्छ. मैले यो कुरो भने चिन डराउँछ कि भारत डराउँछ कि युरोप अमेरिका डराउँछ कि भनेर सङ्कोच राख्न हुँदैन भन्ने कुरो बुझ्नु पर्यो. कुराको चाहिँ वैज्ञानिक व्याख्या र विश्लेषण गर्न सक्नुपर्छ. अनि त्यसपछि हाम्रो राष्ट्र जोगिन्छ, राष्ट्रिय जोगिन्छ, धर्म जोगिन्छ, भाषा जोगिन्छ, साहित्य जोगिन्छ अनि सद्भाव हुन्छ. मैले इतिहासको कुरा गरेँ, सुधजीको कुरा गरेँ, अहिले समावेशीको कुरो छ भनेदेखि जहिले जाने त्यसरी गर्छ. तर अब हाम्रोमा चाहिँ सत् छैन. सत्कोबाट गएपछि विज्ञबाट सत् गएपछि विज्ञहरूबाट कसरी भन्दाखेरि राजा परीक्षितलाई श्राप पऱ्यो अबको 7 दिनमा तसै नाके ढसेर मर्छ र मर्छ श्राप गरेर तसैले त चाहिँ बस्छ. त्यसले ढसेर निको बनाउने चाहिँ सगरी कविराज वैद्यराज यो मुलुकमा छ कि छैन? छ, एक ठाउँमा छ. तसै नागले ढसेको परिचित राजालाई कहिले चाहिँ बचाउन सक्छ? म सक्छु. तब छ नाग वैद्यराज पनि गएको छ. तसै चाहिँ सर्प भएर गयो भने मान्छेले मारिहाल्छ भने मान्छे भएर गएको छ. एउटा भरको चाहिँ बुटो भएको चौतारामा दुवैजनाको भेट भएको छ. तसै नाच यसो हे दाई तिमी कहाँबाट आएको कहाँ जान्छु? अबको 7 दिनमा तसै नाचले पराशर के अरे परिषद राजाले टस्छ अरे उसलाई औषधि गर्न तिमीले साँच्चै सक्छन् त. तसै नाचले ढसेर मारेको राजा परिषदलाई तिमीले बचाउन सक्छ? सक्छु. तसै नाच त मै ल त हेर त बरको बुढलाई उसले ठुन्यो. बरको बुढलाई त भस्म भस्म खरानी बनाइदियो र बचा त वैद्यले के के गरेर पानी सक्यो जता तत्तै भनेको हो. मैले मारे पनि काम छैन सक्दो अनि तिमी त्यो परिस्थितिले के दिन्छ तिमीलाई? ल नागलोको चाहिँ हिरा मोदी द्वारमरी मानिको लैजाऊ बोक्ने सङ्ख्या लैजाऊ भनेपछि त्यो वैद्य राजा तेरो चाहिँ नै धन सम्पत्ति मलाई चाहिने परिस्थिति राजालाई बचाउँछु भनेर जानु पर्थ्यो नि. त्यहाँबाट खुटिक्क भएर सब गएपछि है विज्ञहरूबाट चाहिँ सजिलो हामी चाहिँ सत्यमा त गई पनि छैन. त्यस कारणले ध्रुवा नीति अटल आचार संहितामा हामी रहौँ. राष्ट्र रहन्छ, राष्ट्रियता रहन्छ, धर्म रहन्छ. र आज मलाई बोलाउनु भयो किनभने पनि तपाईँहरूले मैले पनि यहाँको अगाडि मैले जाने कि जानिनँ कि जानेको कुरो मैले एउटा शिष्यले गुरुको अगाडि पाठ बुझाएको पाठ बुझाएँ. गतिलो गुरु गरेको रहेछ नि गतिले भन्नु हो के अरे भन्नु होइन भनेदेखि गफै हो भन्नु. तर यो गफ होइन, गफ त हुँदैन. सबैको चाहिँ